होइन यो के हो भन्दाखेरि हाम्रो पार्टीले भनौँ त्यता तत्कालीन समाजवादी पार्टीले अब नयाँ शक्ति लगायत ध्रुवीकरण भएर एकीकरण भएर बनेको पार्टी हो र हामीले राज्यपाललाई पनि एकीकरणमा ल्याएर एउटा कुल मुलुकको वैकल्पिक शक्ति निर्माण गर्ने अभियान हो हाम्रो र त्यो अभियानमा कुराकानीहरू चल्दै गर्दा घटनाले विभिन्न घटनाले गर्दा के हो भने एकीकरणको घोषणा भयो एकीकरणको घोषणा भइसकेपछि केन्द्रीय समिति एकीकरण भयो र बाँकी कुनै पनि सङ्गठन चाहे जिल्ला प्रदेश भ्राती सङ्गठनहरू कोही पनि कुनै पनि सङ्गठन चाहिँ एकीकरण भएको थिएन एक वर्षदेखि र त्यो अभ्यासमा त्यो अगाडि बढ्दै बढाएको थिएन एउटा दोस्रो कुरा के हो भने हाम्रो पार्टीको जुन लक्ष्य हो विचारधारा हो जस्तो हाम्रो चाहिँ विचारधारा समाजवादी विचारधारा हो हामी समाजवादी लोकतन्त्र या सामाजिक लोकतन्त्र भन्छौँ त्यो दिशातर्फ जाने हो न पुँजीवाद को जस्तो बजार अर्थतन्त्रको पक्षमा हामी छैनौँ न साम्यवादी जस्तो एउटा चाहिँ सर्वहारा वर्गको नाममा निरङ्कुश एकदलीय तानाशाहीका पक्ष पनि हामी होइन समानता स्वतन्त्रता र सामाजिक न्याय सहितको समाजवाद जातीय लैङ्गिक वर्गीय विभेद र असमानतालाई अन्त्य गरेको समाजवाद खास गरिकन त्यो दिशामा हामी जाने हाम्रो घोषित नीति त्यो र समाजवादी पार्टीको पनि त्यही थियो अहिले जसपाको पनि त्यही नै छ तर राजपाबाट आउने धेरै साथीहरूले समाजवाद भन्ने शब्दसँग उहाँहरूको कुनै सम्बन्ध छैन सामाजिक न्याय भन्ने शब्दसँग कुनै सम्बन्ध देखिएन राष्ट्रियतासँग त्यत्रो कुनै लगाव पनि देखिएन र वैचारिक पक्षभन्दा उहाँहरू चाहिँ के भने कता तालमेल गर्ने कोसँग चाहिँ के छ भने इक्वेसन मिलाएर अनि आफ्नो हात अगाडि लैजाने त्यो किसिमको पोलिटिक्स मात्रै देखियो यतापट्टि आएर र पछिल्लो चरणमा त्यो स्पष्ट रूपले देखा पऱ्यो जब पहिलोपटक केपी शर्मा ओलीले संसद भङ्ग गरेपछि हाम्रो पार्टीले एकमत भएर निर्णय गर्यो यो प्रतिगमनकारी हो यो असंवैधानिक छ र यसले लोकतन्त्र गणतन्त्रलाई सिद्ध्याउन खोजेको हो यसको विरुद्धमा सङ्घर्ष गर्ने भनेर हामीले निर्णय गर्यौँ एकमतले निर्णय गर्यो त्यो निर्णयमा उहाँहरू पनि एकदम जोडले उफ्री उफ्री भाषण गरेको यहाँहरूले सुन्नु नै भएको छ केपी ओलीको विरुद्धमा यो प्रतिगमन हो यो हो भनेर केही पनि बाँकी राखेनन् भन्नुलाई त्यो भन्दै जाँदा आन्दोलन जाँदै जाँदाखेरि उहाँहरू 81 अचानक कसले के भनिदियो पनि अचानक उहाँ चाहिँ त्यो आन्दोलनको लाइनबाट भागेर जसको विरुद्धमा आन्दोलन गरेका थियो त्यसैका शरणमा पुगे त्यसैका टाङमुनि गएर छिरे छिरिसकेपछि उहाँहरूको के देखियो त पछि भन्दाखेरि नगदमा पाइँ लिन्छ भन्दा चाहिँ नगदी लिए खरिद बिक्री गरे केही र केही मन्त्रालयहरू क्षणिक भए पनि पाए त्यसका लागि उहाँहरू जानुभयो त्यो रिजल्ट त त्यही हो त्यसको दौडको अब हाम्रो पार्टी समाजवादी पार्टी परिवर्तनकारी पार्टी अग्रगामी सोचका साथ अगाडि बढ्ने पार्टी त्यो दिशातर्फ जान सक्दैन र उहाँहरू जानुभयो फेरि पार्टीमा छलफल गरौँ न भन्दाखेरि छलफल नगर्ने बैठक बोलाउँ भन्ने बेला बैठक बोलाइहाल्ने तर बैठक बस्ने बेलामा बैठक नबसौँ भन्ने उहाँहरूले रहेछ बैठक बस्नु पनि मान्न मान्ने हो भन्दाखेरि उहाँको के देखियो भन्दाखेरि केपी ओलीको प्रतिगमनका मतियार भनेर केपी ओलीबाट पाइने सुविधा पद र पैसालाई उपभोग गर्नेतर्फ उहाँ लाग्नुभयो एउटा दोस्रो के देखियो भन्दाखेरि उहाँहरूलाई अब हामी त देशका सबैलाई समेट्ने गऱ्यौँ हिमाल पहाड तराई सबैकालाई समेटेर शोषण उत्पीडनका विरुद्ध अगाडि लड्ने कुरा आयो त्यो सँगसँगै एउटा राष्ट्रिय एकतालाई दह्रो बनाउने कुरा पनि आयो मुलुकलाई शान्ति र समृद्धितर्फ लैजाने कुरा गऱ्यो हामी त अन्यायका विरुद्ध लड्ने हो तर उहाँहरूको मानसिकता त्यो 8 जिल्लाको भन्दा माथि उठ्नै सकेन सोच र चिन्तन 8 जिल्लाको मानसिकताबाट उठ्नै सकेन त्यो 8 जिल्लाभित्र पनि चाहिँ के छ भने कास्ट पोलिटिक्सबाट माथि उठ्न चाहनु भएन उहाँहरू
विशुद्ध रूपले कास्ट बेस्ड पोलिटिक्समा उहाँहरु जानुभयो। तर कास्ट बेस्ड पोलिटिक्स र कहाँ यो समाजवादी विचारधारा त मेलै खाँदैन। भनेपछि त वैचारिक रूपले चाहिँ के छ भन्दाखेरि एक त देखिएन आर्यवर्ग वैचारिकमा विचार उहाँहरुको के विचार हो उहाँहरुलाई नै थाहा छैन। तर उहाँहरुले जुन कुरा अभिव्यक्तिहरू दिन राख्नु भएको छ त्यो समाजवादी लोकतन्त्र या जनता समाजवादी पार्टीले लिएको विचार र सिद्धान्तसँग पटक्कै मेल कहीँ पनि खाँदैन भने त्यो स्पष्ट त्यो भइस। त्यो र अर्को कुरा के छ भने प्र्याक्टिस पनि फरक हो। हामी लोकसङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने र प्राप्त उपलब्धिलाई रक्षा गर्ने र बाँकीका लागि अगाडि बढ्ने भनेर हामी अगाडि बढेको हो। उहाँहरू चाहिँ के छ भने यो चाहिँ केही छैन, उहाँहरू चाहिँ कता पैसा पाइन्छ कता चाहिँ सरकारमा जान पाइन्छ मन्त्री पाइन्छ त्यहाँतिर उहाँहरू लाग्नुभयो। त्यस कारणले चाहिँ के हो भने यो दुई ध्रुवतिर बाँडियो बाँडियो भन्दा राजपा नै बाँडिया छैन, केही नेताहरू राजपाको ठुलो पङ्क्ति कार्यकर्ता नेताको अहिले जसपामै हुनुहुन्छ, उहाँ जसपामै बस्नुहुन्छ। तर केही मान्छेहरू चाहिँ के भयो भन्दाखेरि केपी ओलीको क्याम्पमा गएर प्रतिगमनका मतदार भइसके। होइन एकता केको लागि के भयो मतलब के औचित्य नै रहन्न कि विचारहरू समान विचारधारा भएका र समान लक्ष्य भएका मान्छेहरूको बिचको सङ्गठन र पार्टी हो। पार्टीमा त पहिलो कुरा विचार हुन्छ उद्देश्य हुन्छ, त्यो विचार र त्यो उद्देश्य विचारबाट उद्देश्यलाई प्राप्त गर्नका लागि पार्टी बनाएको हुन्छ। जब उद्देश्य पनि फेरियो विचार पनि छैन भनेपछि एक ठाउँ हुने त जमघट मात्रै हो, त्यो जमघट त पार्टी बन्न सक्दैन। र त्यो एक वर्ष त हामीले त्यही जमघटकै परिमै परेशान रह्यौँ, कुनै दिशै पक्रन सकेन भने त्यो स्पष्ट त्यो त क्लियर छ नि, त्यो कहीँ कन्फ्युजन त छैन यसमा। अब पहिलो कुरा त के हो भने मलाई सबभन्दा गजब र दुःख पनि लाग्छ कहिलेकाहीँ सोध्छु यसो यो 82 वर्षको उमेरमा महन्तजीले किन कृत्य काम गर्नुभएको, जालसाजी काम किन कागज कृत्य जालसाजी कृत्य गर्नुभएको होला, त्यसले के प्राप्त हुन्छ? कुनै पनि चाहिँ के छ भन्दाखेरि महन्तजीलाई एकलौटी अधिकार छैन, महन्तजी एक नम्बर र दुई नम्बर भन्ने पनि छैन हामी कहाँ। पहिलो कुरा अध्यक्ष सबै बराबर हुन्, दुवै अध्यक्ष समान हुन्, कार्य विभाजनलाई कार्य गर्ने भनेको छ, विधानले एक नम्बर दुई नम्बर भनेको छैन। पहिलो कुरा दोस्रो के हो भने उहाँलाई त्यस किसिमको कुनै अधिकार दिएको छैन र त्यो अधिकारै नदिएकोलाई चाहिँ अधिकार दियो भनेर माइनटमा चाहिँ के छ भने उपस्थिति र त्यसपछिको पन्ना च्यातेर अर्को पन्ना टाँसेर त्यो पनि यहाँहरूले हेर्नुहोला फरक छ, अक्षरै फरक छ, त्यो लाइनै तानिया छ जोडेको, त्यसरी जोडेर लाइन तानेर अनि चाहिँ के छ भन्दाखेरि जालसाजी किन गर्नु पर्यो उहाँलाई यो उमेरमा? त्यसरी जालसाजी गरेर दुनियाँले स्वीकार्छ अहिलेको युगमा? अब भोलि चाहिँ के छ भने उहाँ वकिलहरूले मुद्दा तयारी गर्दैछन्, उहाँमाथि चाहिँ के छ भने जालसाजी या मुद्दा जाहेर हुँदैछ दायर हुँदैछ, मुद्दा दर्ता भयो भने जालसाजी र कृत्य भनेको मुद्दा त फौजदारी मुद्दा हुन्छ। अब यो बुढेसकालमा के भोग्नु पर्यो उहाँले किन त्यसो गरे आउनु, मलाई गजब लाग्छ। अर्को कुरा के हो भन्दाखेरि पुस 7 गतेको डेट भनिएको छ, त निर्वाचन ऐनले के भन्छ भने कार्य यसरी फेरबदल भएको 30 दिनभित्र निर्वाचन आयोगमा दर्ता गराउनुपर्छ, त पुस 7 अहिले आएर असाढमा दर्ता गराउनु उहाँले ज्येष्ठ असाढमा है, त्यसै पनि फर्जी हो नि त्यो होइन। त्यस कारणले यो कृत्य र फर्जी काम हो भन्ने कुरा त सबैले संसारले बुझिसकेको कुरा हो। उहाँसँग बहुमत भएको भए उहाँहरूले कसलाई बाँकी राख्थे र महन्तजी राजेन्द्रजीहरूले बनाएको पार्टी बन्नै सक्दैन। एउटा कारण हिजो 6 दल मिलेर उहाँहरू बनाउनु भएको थियो, तर 6 जन त मिलेकै थिएन नि, 6 वटा अध्यक्ष थिए, 6 फर्काएको थिए, वैचारिक अत्तो पत्तो छैन। त्यस कारणले उहाँहरूले 4 वर्षसम्म त पार्टी नै बनाउन सक्नु भएन। अब उहाँहरूले पार्टी बनाएर चलाउँछु र पार्टी बन्छ भन्ने कुरा नसोचे पनि हुन्छ, उहाँहरूको क्षमताको कुरा होइन त्यो, पार्टी बनाउनै सक्नुहुन्न उहाँहरू, चलाउनै सक्नुहुन्न, किनभने वैचारिक स्पष्टता छैन, दृष्टिकोण क्लियर छैन, लक्ष्य निर्धारित क्लियर स्पष्ट छैन, खालि एउटा चाहिँ के छ भने कास्ट बेस्ड
जात जातिका आधारमा मात्रै कुरा गरेर पार्टी त बन्दैन, बनाउन सक्ने भए राजपादा पार्टी बन्थ्यो नि, राजपादा कहिले पनि पार्टी बनेन, अब झन् के बन्न र, अब त मान्छे देखे यो कृत्य गर्ने मान्छे रहेछन्, अरू पनि तर्सिने भए र उहाँसँग भ्रममा परेर बाटो बिराएर केही साथीहरू उहाँसँग गएका पनि थिए, ती साथीहरू देखि चाहिँ के छ भने अहिले उहाँलाई विश्वास गर्न छोडिसक्नु भएको छ। अब के हो भन्दाखेरि हामी कहाँ लेफ्ट विङका पनि छन्, कङ्ग्रेसबाट आएका साथीहरू पनि हुनुहुन्छ र अन्य विभिन्न घटकबाट आएका साथीहरू पनि हुनुहुन्छ हामी कहाँ, है लेफ्टमा पनि विभिन्न लेफ्टबाट आएका पनि हुन्छन्, त्यसले गर्दा त्यसरी उहाँतिर जाँदाहरूमा सबै उहाँहरूकोमा पनि चाहिँ के छ भन्दाखेरि लेफ्ट विङको त उहाँहरूसँग छैन कोही पनि, छँदै छैन र बढी से बढी चाहिँ के छ भने पञ्चायत पृष्ठभूमिका उहाँहरूसँग छन् बढी से बढी, र केही सद्भावना पृष्ठभूमिका, उहाँ आफू चाहिँ काङ्ग्रेस हो। अब निर्वाचन आयोगले आफ्नो ऐतिहासिक जिम्मेवारी, संवैधानिक जिम्मेवारी, राजनीतिक जिम्मेवारी निर्वाचन आयोगको हो, निर्वाचन आयोगले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ र चाहिँ के छ अनिर्णयको बन्दी बनेर राख्नु हुँदैन। त्यसले गर्दाखेरि समयमै निर्वाचन आयोगले निर्णय गर्न सक्यो भने यस्ता समस्याहरूको हल हुन्छन् र पार्टीहरूभित्र विवाद भयो भने अन्तिममा वैधानिकताको प्रश्न नै उठ्छ, अहिले आधिकारिकताकै प्रश्न उठ्छ, त्यो प्रश्नको निर्धारण गर्ने त निर्वाचन आयोग नै हो नि। तर हामीले सबै प्रक्रिया पुरा गरिसकेका छौँ, निर्वाचन आयोगमा हामीले पुरा गर्नुपर्ने प्रक्रियाहरू पुरा गरिसकेका छौँ, अब निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धित ऐनलाई फलो गर्दै निष्कर्षमा या निर्णयमा पुग्नुपर्ने हो। होइन एकता गलत होइन, मिल्नु भन्ने कुरा पनि गलत होइन, तर चाहिँ के छ भन्दाखेरि अझ वैचारिक सैद्धान्तिक छलफलहरूमा अलिकति समय अझ दिनु पर्थ्यो, हुन त त्यो कुराकानीहरू अगाडिदेखि नै हुँदै आएको थियो, अचानक भएको होइन, तर त्यो दिनको घटनाक्रमले अलिक छिटो पारिदिए हो, तथापि पनि अलिकति वैचारिक रूपले बढी छलफलको आवश्यकता थियो, त्यो त्यति धेरै नभएको हुन पनि हुनसक्छ, नपुगे पनि हुनसक्छ, तर एकता नगरेको भए त अहिले जसपा नै बन्ने थिएन, योभन्दा अगाडि समाजवादी पनि बन्ने थिएन, हामी सबै एकता गर्दै गर्दै आएर बनाएका नहौँ, नेपालमा जुनसुकै पार्टी पनि एकता गर्दै बने हो, कम्युनिस्ट पार्टीहरू पनि भिन्न कम्युनिस्ट पार्टी मिल्दै मिल्दै बने हो, एकता गर्नु हुनु भनेको आफैमा नराम्रो कुरा होइन, तर एकता भइसकेपछि विचार अनुसार सिद्धान्त अनुसारको व्यक्तित्व र नेतृत्वको चरित्रमा रूपान्तरण नहुनु सक्नु चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। हामीले समाजवादी पार्टी बनायौँ, जनता समाजवादी पार्टी बन्यौँ, तर चरित्र चाहिँ के छ भन्दाखेरि समाजवादी अनुकूल भएन, बनाउन सकिएन, चरित्र चाहिँ अवसरवादी नै रहे गए, जातिवादी र अवसरवादी चरित्र नै रह्यो। अनि चुनावसम्मै जानुपर्छ किनभने यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्ने ठुलो खेल हुँदैछ र जुन परिवर्तन आए यसलाई समाप्त पार्ने र प्रतिक्रान्तितर्फ मुलुकलाई जाने प्रयास भइरहेछ। यस्तो अवस्थामा लोकतन्त्र पक्षधर शक्तिहरू, परिवर्तनका पक्षधर शक्तिहरू चनाखो र एकताबद्ध भएन भने दुर्घटना पनि हुनसक्छ मुलुकमा, र मुलुक दुर्घटना उन्मुख भइसकेको हुनाले यसलाई जोगाउनका लागि पनि अहिलेको जुन हाम्रो पाँच दलीय गठबन्धन छ यसलाई अझ विस्तार गर्दै अगाडि बढाउनुपर्छ र प्रतिगमनको खतरा रहन्जेल हामी एकताबद्ध रहनुपर्छ भन्ने चाहिँ हाम्रो दृष्टिकोण रहेको छ। त्यसमा हेर्नु सबै पिरियडमा के छ भन्दाखेरि विगतमा हेर्ने भने धेरै खालका अनुभवहरू छ। एक जमाना थियो कि कम्युनिस्टसँग कुनै हालतमा कहीँ एक ठाउँ बस्न पनि हुँदैन भन्ने थियो, परहेजै थियो, तर कम्युनिस्टसँग मिले, झन् यो माओवादीसँग त टाढै बस्नुपर्छ भन्ने थियो काङ्ग्रेस, तर माओवादीसँग मिलेर पनि सरकार चलाए होइन। त्यस कारणले नेपाली कङ्ग्रेसको एउटै कन्स्ट्यान्ट नीति विगतदेखि अहिलेसम्म छैन, समय परिस्थिति अनुसार बदलिँदै गएको छ र अब लोकतन्त्र, नेपाली कङ्ग्रेसले पनि लोकतन्त्र
लाई ल्याउनका लागि ठुलो संघर्ष गरेको पार्टी हो, उनले सहजै पनि लोकतन्त्रलाई समाप्त हुन दिन चाहँदैनन्। त्यसले गर्दाखेरि लोकतन्त्र बचाउने दायित्व कङ्ग्रेसको पनि हो, हाम्रो पनि हो, र त्यो हामीले मुद्दा र इस्युमा नै हामी एक ठाउँमा आएका हौँ। होइन, अब यस्तो छ, नेपालको चरित्र, नेपाली राजनीतिमा विविधता छ नि, होइन, पृष्ठभूमिको विविधता, आन्दोलनको विविधताबाट आएका छन् नि। अब मिल्ने त तिनैबाट मिल्ने हो नि, नयाँ खोजेर त पाउँदैन अहिले। त्यसले गर्दा तिनै विविधताको बिचको एकता नै खोज्ने हो, र त्यसलाई एउटै पार्टीमा चाहिँ वैचारिक एकताको रूपमा रूपान्तरण गर्नुपर्ने हुन्छ। मोर्चागत रूपमा चाहिँ के छ भन्दाखेरि साझा सवालहरूमा मिल्दै जानुपर्छ, साझा सवालहरू खोज्नुपर्छ, कमन प्रोग्रामहरू दिएर जानुपर्ने हुन्छ। अब यो सङ्घीय प्रणाली र समानुपातिक निर्वाचन प्रणाली भएको मुलुकमा एउटै दलले बहुमत ल्याउने र शासन गर्ने अवस्था देखिँदैन, यो सबैले महसुस गरेको कुरा हो, त्यो यथार्थ हो। त्यो यथार्थले चाहिँ के छ भन्दाखेरि नजिक नजिक रहेकाहरूलाई पोलराइजेसन गराउँछ। के भने नेपालमा पनि लेफ्टहरूको ठुलो उपस्थिति छ, जो अहिले काङ्ग्रेसभन्दा धेरै गुणा ताकतवर छ। लेफ्ट फोर्स, सबै लेफ्ट फोर्स एक ठाउँ हुने हो भने काङ्ग्रेस त्यसै हराउने स्थिति हुन्छ, ठुलो ताकत बन्छ नि त्यहाँबाट। त्यस कारणले चाहिँ के हो भन्दाखेरि उहाँहरूले कसै कसैले त्यो सोच्न सक्छ, तर नेतृत्ववर्गमा मैले त्यो सोच पाइनँ। नेतृत्ववर्गमा चाहिँ हामी मिलेर नि गएनौँ भने यो लोकतन्त्र गणतन्त्र सिद्धिन्छ भन्ने नै सोच पाएँ मैले। होइन, त्यो चाहिँ के छ भन्दाखेरि हाम्रो प्रयास हो, हामीले त्यतातिर प्रयास गर्दै अगाडि बढाउने हो। हामी भन्नुहुन्थ्यो कि हाम्रो मात्रै एक्लै बसको कुरा त होइन, तर त्यो रियलाइजेसन नेपाली कङ्ग्रेसले पनि गरेको देख्छु म नेतृत्वले, कि हामी सँगै टाढासम्म जानुपर्छ भनेर। हेर्नु, सबैले के छ भन्दाखेरि यो अहिलेको घटनाक्रम कसरी सेटल हुन्छ, मुख्य कुरा त्यो हो। मुलुकको राजनीतिमा भएका घटनाक्रमले पार्टीमा, सङ्गठनमा, व्यक्तिगत जीवनमा प्रभाव पार्छ, र यो घटनाक्रम पछि कसरी पोलराइजेसन भएर जान्छ त्यो हेर्नु छ एउटा कुरा, महत्त्वपूर्ण कुरा। दोस्रो के हो भन्दाखेरि यो गठबन्धन कायम रहने र चुनावमा जाने हो भने जनताले साथ दिन्छ, ठुलै ल्यान्डस्लाइड भिक्ट्री नै गराउँछ। होइन, उहाँहरू आउनुहुन्छ, उहाँहरू तयारी गर्दै हुन्छ। अब ढिलो चाँडो के भयो र सरकार छँदैछ, उहाँहरूको समर्थन छँदैछ, उहाँहरूले निर्णय गर्ने बित्तिकै आउनुहुन्छ, त्यसमा कुनै विवाद भएको छैन, संयोग नमिल्या मात्रै हो, केही दिन पछि आउनुहुन्छ उहाँहरू। होइन, उहाँहरू एकदम दृढ चट्टान जस्तै अडिनु भएको छ, उहाँहरू आफ्नो मुद्दाको पक्षमा, एलायन्सको पक्षमा, अहिलेसम्म उहाँमा कुनै किसिमको विचलन देखिएको छैन। होइन, अब सबै ठाउँमा चाहिँ के हुन्छ भने प्रतिगमनका मतियार बन्नेका सरकारहरूलाई सके विस्थापित गरिदिने, गठबन्धनको सरकार बनाउने,